आजको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरु, आजको मतदानमा उपस्थित मान्य सदस्यहरुको संख्या 268 रहेको छ। मान्य सदस्यहरु, यस सभाका मान्य सदस्य श्री देवराज घिमिरेलाई प्रतिनिधि सभाको सभा पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 167 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 100 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ। मान्य सदस्यहरू, यस सभाका मान्य सदस्य श्री देवराज घिमिरेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 167 सदस्य संख्याको बहुमत भएकोले मान्य सदस्य, यस सभाको मान्य सदस्य श्री देवराज घिमिरेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 167 मत परेको र उक्त सभा उक्त संख्या प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले यस सभाका मान्य सदस्य श्री देवराज घिमिरेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्नु। मान्य सदस्यहरू, अब यस सभाका मान्य सदस्य श्री देवराज घिमिरेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमतले पारित भई मान्य सदस्य श्री देवराज घिमिरे प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित हुनुभएकोले दोस्रो प्रस्ताव अर्थात् मान्य श्री विश्वप्रकाश शर्मा प्रस्तावक र मान्य श्री प्रकाश ज्वाला समर्थक हुनुभयो। यस सभाको मान्य सदस्य श्री ईश्वरी देवी न्युपानेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भनी राख्नुभएको प्रस्तावलाई प्रतिनिधि सभा नियमावली 2075 नियम 7 उपनियम 5 बमोजिम निर्णायत प्रस्तुत गर्नु नपर्ने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, सङ्घीय संसद प्रतिनिधि सभाको सभामुख जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा मान्य श्री देवराज घिमिरेलाई मेरो व्यक्तिगत एवं प्रतिनिधि सभाको तर्फबाट कार्यकालको सफलताको लागि शुभकामना व्यक्त गर्दै हार्दिक बधाई दिन चाहन्छु।